यो दृश्य चाहिँ अहिले म कञ्चनजङ्घा माविको छेउमा छु र कञ्चनजङ्घा मावि हस्पिटल यो तल देखिएको चौकी र अशोक गुरुङको घर र यहाँदेखि माथिको हस्पिटल यो पारिपट्टिको पुरै गाउँहरू चाहिँ यो माथिबाट देख्न सक्नुहुन्छ यो कुनाबाट खोलिएर तपाईँको पुरै जोखिम स्थितिमा परिसकेको छ यो अहिले बिहानको दृश्य हो र यसरी अहिले पनि खोला बग्ने क्रम यस्तो छ र यतातिरको दृश्य हेर्दाखेरि यहाँबाट राति खोला गएर चाहिँ तपाईँको हाइड्रो पावरको करोडौँको सामानको क्षति गरेको छ र यसले यो यहाँबाट फेरि पानी गयो भने लगभग 5-7 घर पुरै विस्थापित हुनेछ र पारिपट्टिको बस्तीहरू चाहिँ अहिले यसरी हेर्न सक्नुहुन्छ पहिला खोलाको भएकोहरू थियो र पर अहिले घरकै छेउमा पगिरहेको छ र यो पारिपट्टि सिधैदेखि नै यो पारिपट्टि सिधैदेखि नै कञ्चनजङ्घा मावि हो र यो अलिकति लगाएको तटबन्धनले निकै यो पारिपट्टिको तटबन्धनले निकै बेलुकी पनि थामेको छ र यो तटबन्धन नहुनु भने बेलुकी नै स्कुल लाने स्थिति छ र अहिले पनि यस्तो दृश्यमा देख्न सक्नुहुनेछ पहिलो खोला यसरी आइरहेको छ र अहिले स्थानीयहरू चाहिँ तपाईँको पुरै विस्थापित भएर चाहिँ यसरी सरिरहेको अवस्था छ र यो पारिपट्टिको जति पनि घरहरू देख्न सक्नुहुन्छ उहाँहरू एकदमै विस्थापित हुनुहुन्छ यो माथि यो कुनाबाट तपाईँको खोजिएर गएको गएको छ यहाँ खोला मेन खोला यही कुनामा बगिरहेको छ र यो झोलुङ्गे पुल यहाँ तपाईँहरू अलिअलि देख्न सक्नुहुन्छ माथि झोलुङ्गे पुल यो झोलुङ्गे पुलको माथिबाट पनि पानी लागेको छ र यो पुल पनि पुरै बाँगेको छ र पारिपट्टिको जीप चाहिँ पुरै लस्किएको अवस्थामा देख्न सक्नुहुन्छ र यसरी यहाँ चाहिँ अहिले बाढीग्रस्त क्षेत्र एकदम बाढीग्रस्त भएको छ र यो देख्न सक्नुहुन्छ अहिले यहाँ मेसिन लाग्यो अलिअलि छेकपार हुँदैछ र यो बाढीग्रस्त क्षेत्र चाहिँ अहिले प्रभावित क्षेत्र ढुङ्गेन धुवादेन यमपुदेन काविक वडा नम्बर 8 र वडा नम्बर 5 विशेष गरेर घरधुरीहरूलाई चाहिँ पुरै प्रत्यक्ष असर गरेको यहाँ देख्न सक्नुहुनेछ यो पारिपट्टि सरकारी कार्यालयहरू स्कुल हेल्थ पोस्ट संरक्षण क्षेत्रको कार्यालय प्रहरी चौकी लगायत सम्पूर्ण हुला सम्पूर्ण सरकारी निकायका कार्यालयहरू चाहिँ तपाईँको अहिले एकदमै